त्यही भएर भगवानलाई जान्नु छ भने चाहिँ यो चाहिँ एकदमै अर्कै मार्ग हैन। एभ्रिथिङ हेज टु बी हैन, देयर हेज टु बी सम प्रोसेस हैन। एउटा प्रोसेस छ भन्ने त हामीले बुझ्नु पर्यो नि त। केही केमिस्ट्री बुझ्नको लागि म चाहिँ तपाईको म्यानेजमेन्टतिरको सब्जेक्ट लिएर त हुँदैन नि त। मैले साइन्सतिरको केमिस्ट्री सब्जेक्ट पढ्नु पर्यो नि त। भनेपछि देयर हेज टु बी सम प्रोसेस हैन, देयर इज अ प्रोसेस। त्यही भएर हामीले पनि यो भक्ति कुरा जुन चाहिँ यो ब्रह्माण्ड बाहेकको कुरालाई बुझ्नको लागि पनि केही न केही प्रोसेस त पक्कै पनि छ हैन र। सो त्यही भएर अब त्यसैले अब हामीले ज्ञान लिन पर्यो हैन त। अब ज्ञान कसरी लिने त? ज्ञान भनेको चाहिँ तीनवटा तरिकाले लिन सकिन्छ। पहिलो भनेको चाहिँ एउटा प्रत्यक्ष प्रमाण। प्रत्यक्ष प्रमाण भनेको चाहिँ जुन इन्द्रियबाट हामीले चाहिँ जानेका हुन्छौँ, हामीले जे देख्छौँ, जे सुन्छौँ, जे खान्छौँ, जे चाख्छौँ, सो योबाट आएको कुराहरू चाहिँ के हुन्छ त भन्दा प्रत्यक्ष प्रमाण। जहाँ चाहिँ के हुन्छ त नलेज चाहिँ लिमिटेड हुन्छ, एउटा फिक्स्ड रिजनमा मात्र हुन्छ। म जे देख्छु त्यही पत्याउँछु भन्ने कुरा गर्दा त हैन, अहिले चाहिँ अब एउटा भाइ दिदीभाइ पनि त अङ्कमाल गरेर हिँड्न सक्छन्। टाढाबाट हेर्दा त हेर त आजकलका केटाकेटीहरू कति बिग्रेका हुन्, छ्या यस्तो नि हुन्छ भनेर चाहिँ भन्न सकिएला। तर जाँदै जाँदै त तपाईँको यो बुझ्नमा आउँछ कि दिदीभाइ रहेछन्, दिदीभाइ अङ्कमाल गर्नु, हाँसो ठट्टा गर्नु त्यो त सामान्य कुरा हो नि त हैन। सो भने पछाडि यो देखेको कुराहरू चाहिँ सदैव सही हुन्छ भन्ने छैन। प्रत्यक्ष प्रमाणको नलेज चाहिँ के हुन्छ, लिमिटेड हुन्छ। त्यस पछाडि आउँछ अनुमान प्रमाण। अनुमान प्रमाण भनेको चाहिँ जस्तो एउटा हात्ती छ हैन, धेरैजना 5-6 जना दृष्टिबिन हामीले लिएर आयौँ, ल भन्नुहोस् त यो कस्तो छ भनेर उहाँहरूले कहिले पनि हात्ती देख्नु भएको छैन। र ल्यायौँ भने कसैले चाहिँ थेप्सो छ, कसैले मोटो छ, कसैले घुमाउरो छ भन्ला, जसले चाहिँ सुँडलाई समातेको छ हैन। सो यसरी कसैले पुच्छरलाई एकदमै सानो छ भन्ला कसैले। भने पछाडि तिनीहरूको धेरै थरीको चाहिँ के आउँछ त उत्तर आएको हुन्छ। तर यसमा चाहिँ रेन्ज चाहिँ हाम्रो के हुन्छ त ज्ञानको बढ्ने हुन्छ। जस्तो कि अहिले हामीले गाडी चलाउँदाखेरि के हुन्छ, हामीले ठ्याक्कै इन्ची नापेर त हामीले चलाइँदैन नि त हैन। इन्ची ओके यतिमा जान्छ होला भनेर टेप टाल्दै अनि टेप के अरे मेजरिङ टेप लाएर अनि त्यस पछाडि हामी त्यसरी चाहिँ साइड लाउने उ गर्ने त गरिँदैन। सो भनेको मतलब आफ्ना इन्द्रिय सँगसँगै हामीले आफ्नो अनुमान पनि लाइन्छ कि ओके यहाँ चाहिँ यति गर्यो भने यो जान्छ, यो गाडी जान्छ भनेर हैन। सो भनेको मतलब कि अनुमान प्रमाणमा अलिकति नलेज चाहिँ को रेन्ज चाहिँ थोरै बढेको हुन्छ। र तेस्रो भनेको चाहिँ शब्द प्रमाण भनेको चाहिँ एक्सपर्टबाट सुन्ने हैन, जाने बुझेको आफूभन्दा अग्रजबाट चाहिँ सुन्ने। तर यहाँ पनि एउटा समस्या छ। कस्तो समस्या छ त भन्दाखेरि जति पनि एक्सपर्ट हुनुहुन्छ उहाँहरू एक्सपर्टले चाहिँ के गर्नुहुन्छ त, एक्सपर्टहरूले जति पनि नलेज लिनुहुन्छ उहाँले लिएको नलेज नै तपाईँको अपूर्ण इन्द्रियबाट, जस्तो कि मान्छेबाट यदि हामीले कुनै ज्ञान लियौँ, हुनसक्छ त्यो केही कुरामा विज्ञ हुनसक्छ, तर त्यही इम्पर्फेक्ट सेन्सेसबाट आएको कुरालाई त्यो एक्सपर्टले भन्नुभयो भने पनि त्यो के नै हुन्छ त इम्पर्फेक्ट हुन्छ हैन, पर्फेक्ट हुँदैन। सो भने पछाडि हामीले के गर्नु पर्यो त भनेपछि कम्प्लिट सोर्सबाट आएको ज्ञानलाई हामीले के गर्नु पर्यो, एक्सेप्ट गर्न हैन। एक्सेप्ट गर्नको लागि कुनै यो संसारमा भएको व्यक्तिबाट आएको ज्ञानलाई हामी लिन सक्दैनौँ हैन, लिन सक्दैनौँ। किनभने उमा पनि चाहिँ के हुन्छ त अपूर्ण इन्द्रियहरू भएको कारणले गर्दाखेरि, यहाँ श्रील प्रभुपादजी बताउनुहुन्छ कि अपूर्ण इन्द्रिय भएको कारणले गर्दा उसमा चाहिँ के हुन्छ त उसको कन्क्लुजन पनि अपूर्ण निस्किन्छ र त्यही अपूर्ण अरूलाई सिकायो भने त्यो पनि अपूर्णमा नै हुन्छ त्यो ज्ञान। त्यही भएर हामीले चाहिँ यस्तो व्यक्ति हुनु पर्यो, यस्तो केही चिज हुनु पर्यो जो चाहिँ के छ, कम्प्लिट छ, जसमा इम्पर्फेक्ट भन्ने कुरा केही पनि छैन हैन। हु इज भेरी मच पर्फेक्ट हो, त्यहाँबाट आएको ज्ञानलाई नै हामीले लियौँ भने बल्ल चाहिँ हामीले रियल नलेज हामीले प्राप्त गर्न सक्छौँ। प्रमाण के भन्छ, अपौरुषेय शब्द प्रमाण, अर्थात् जस्तो कि पौरुषेय शब्द प्रमाण भनेको के हो भन्दाखेरि भगवानको सासबाट आएको, अर्थात् वेदलाई भन्छ अपौरुषेय शब्द प्रमाण है। सो अब हामीले अब अर्को कुरा के जान्नुपर्छ भनेपछि वेद कहाँबाट आयो त, त्यसो भए पुरुषले होइन कि यो अर्कै कोही पुरुष हैन। अहिले अर्कै कोही पुरुष भनेर जानुस्, अहिले कृष्ण अरू केही भनेर नसम्झिनुस्, कोही चाहिँ जो त्यस्तो व्यक्ति जो यो भौतिक संसारको होइन। त्यही भएर यदि अपौरुषेय शब्द प्रमाण भयो भने मात्र हामीले के गर्न सकिन्छ, त्यसलाई मान्न सकिन्छ। त्यही भएर यो चाहिँ जुन वेद छ नि, यो श्वेता स्वतर उपनिषदमा चाहिँ
6.8 मा बताइएको छ कि यो वेद भनेको चाहिँ भगवानको सासबाट आएको र भगवानले ब्रह्माजीलाई दिनुभयो हैन। त्यही नै ब्रह्म हृदय आदिका भए मुह्यन्ति यत् सूरय। सो भनेको मतलब ब्रह्माजीलाई दिनुभयो यो ज्ञान। सो अब यो वेद भनेको चाहिँ के हो त भन्दाखेरि अनादि सिद्ध पनि भनिन्छ हैन। अब यो चाहिँ अनादि सिद्ध भनेको चाहिँ के हो भन्दाखेरि अनादि भनेको चाहिँ सधैँ एक्जिस्टेन्स हुनु। यो कहिले पनि यो छँदै छैन भन्नै मिल्दैन। यो जब पनि यो सृष्टि भयो यो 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 प्रारम्भदेखि नै यसको कुनै चाहिँ सिर्जना इस्टाब्लिसमेन्टको डेट छैन। यो अनादि छ हैन। र सिद्ध छ भनेको चाहिँ तपाईँको के हो त भन्दा कम्प्लिट पर्फेक्ट पनि छ। र यसमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अब यसमा यो सधैँ रहिरहन्छ। यो कहिले पनि यो चाहिँ खत्तम हुँदै हुँदैन वेद भनेको। र त्यस पछाडि यसको नलेज यसको ज्ञान पनि यसमा धेरै छन्। नाट्य होस्, ज्योतिषशास्त्र, आयुर्वेद हैन, विभिन्न कुराहरू चाहिँ यसमा के छ त भन्दाखेरि वेदमा सबै कुराहरू चाहिँ समावेश गरिएको छ। सार्वकालिक र सार्वदैशिक भन्छ हैन। सो यो भनेको चाहिँ के हो त भन्दाखेरि कि हिजो पनि यो थियो वेद, आज पनि छ र भविष्यमा पनि यो हुनेछ। यसको प्रभाव रहिरहनेछ हैन। जसरी चाहिँ तपाईँको 3 गुणको प्रभाव सत्ययुगमा पनि थियो, जस्तो कि सतोगुण, रजोगुण र तमोगुण, त्यहाँ गुणको प्रभाव, र अहिले पनि त्यो गुणको प्रभाव छँदैछ हैन। जस्तो कि सबै समयमा चाहिँ यो के हुन्छ त एप्लाई हुन्छ हैन। कुनै पनि स्थान या मानिस, जस्तो कि अमेरिकाको ठाउँको मान्छेलाई यो नहुने अथवा मेरो ठाउँको लागि यो हुने भन्ने कुरा चाहिँ यो चाहिँ त्यस्तो चाहिँ हुँदैन है। जुनसुकै ठाउँको मान्छेलाई पनि यो के हुन्छ त भन्दाखेरि यो रहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सबै ठाउँको मान्छेलाई चाहिँ यो के हुन्छ भन्दाखेरि यो एप्लाई हुन्छ है।